जकरियाको पुस्तक 1 अध्याय। परमप्रभु कहाँ फर्कने आह्वान। दारा राजाको दोस्रो वर्षको 8औं महिनामा परमप्रभुको यो वचन इद्दोको नाति बेरेक्याका छोरा जकरिया अगमवक्ता कहाँ आयो। तिमीहरूका पिता पुर्खाहरूसँग परमप्रभु साह्रै रिसाउनु भयो। यसै कारण तैँले मानिसहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आओ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्ता नहौ, जसलाई अघिका अगमवक्ताहरूले यसो भनेर घोषणा गरे। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू अब आफ्नो दुष्ट चाल र आफ्नो दुष्ट व्यवहारहरूदेखि फर्क। तर तिनीहरूले सुनेनन्, न त मतिर ध्यान नै दिए। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाहरू अब कहाँ छन्? अनि अगमवक्ताहरू के सधैँ तिनीहरू बाँचिरहन्छन् र? तर के मैले मेरा दासहरू मेरो अगमवक्ताहरूलाई आज्ञा गरेका वचनहरू र विधिहरूले तिमीहरूको पिता पुर्खाहरूलाई उछिनेका थिएनन् र? तब तिनीहरूले पश्चाताप गरे र भने, सर्वशक्तिमान परमप्रभुले हाम्रा चाल र व्यवहार अनुसार हामीसित जे गर्ने निश्चय गर्नुभएको थियो, सो उहाँले हामीसित गर्नुभएको छ। रुखहरूको बीचमा भएका मानिस। दारा राजाको दोस्रो वर्षको सेबात भनिने 11औं महिनाको 24औं दिनमा इद्दोको नाति बेरेक्याका छोरा जकरिया अगमवक्ता कहाँ परमप्रभुको वचन आयो। राति मैले एउटा यस्तो दर्शन देखेँ। एकजना मानिस रातो घोडामा चढिरहेका थिए। तिनी खोल्साका असारे फुलका रुखहरूको बीचमा उभिरहेका थिए, अनि तिनको पछिल्तिर रातो, खैरो र सेतो रङका घोडाहरू पनि थिए। मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? मसित कुरा गर्ने ती स्वर्गदूतले उत्तर दिए, यी के हुन् म तिमीलाई देखाउनेछु। तब असारे फुलका रुखहरूको बीचमा उभिरहने मानिसले बताउँदै भने, यी तिनै हुन् जसलाई परमप्रभुले पृथ्वीको चारैतिर जान पठाउनु भएको हो। तिनीहरूले मेहदीका रुखहरूको बीचमा उभिरहने स्वर्गदूतलाई प्रतिवेदन दिए, हामीहरू पृथ्वीका चारैतिर गयौँ र जम्मै संसार आराम र शान्तिमा बसेको पायौँ। तब परमप्रभुका दूतले भने, सर्वशक्तिमान परमप्रभु, यी 70 वर्षसम्म तपाईँ यरुसलेम र यहुदाका नगरहरूसँग रिसाउनु भएको छ। तपाईँ कहिलेसम्म तिनीहरूमाथि आफ्नो दया रोकिराख्नुहुन्छ? यसैले मसित कुरा गर्ने स्वर्गदूतलाई परमप्रभुले सान्त्वनाका वचन भन्नुभयो। तब मसित कुरा गरिरहने ती स्वर्गदूतले मलाई भने, यस कुराको घोषणा गर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यरुसलेम र सियोनको निम्ति म ज्यादै डाही छु, तर सुरक्षा अनुभव गरी बस्ने जातिहरूसित म साह्रै क्रोधित भएको छु। म त केही मात्र क्रोधित भएँ, तर तिनीहरूले सङ्कटलाई झन बढाइदिए। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, कृपासहित म यरुसलेममा फर्कनेछु। त्यहाँ मेरो भवनको पुनर्निर्माण हुनेछ। यरुसलेममा नाप्ने डोरी तन्काइनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, फेरि यसो भनेर घोषणा गर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मेरा नगरहरू फेरि उन्नतिले चुलिएर पोखिनेछन् र परमप्रभुले सियोनलाई फेरि सान्त्वना दिनुहुनेछ र यरुसलेमलाई फेरि चुन्नुहुनेछ। 4 सिंह र 4 कारिगरहरू। तब मैले माथि हेरेँ र हेर 4वटा सिंह त्यहाँ मेरो सामुन्ने थियो। मसित कुरा गरिरहने ती स्वर्गदूतलाई मैले सोधेँ, यी के हुन्? तिनले मलाई जवाफ दिए, यी तिनै सिंहहरू हुन् जसले यहुदा, इजरायल र यरुसलेमलाई तितर-बितर पारे। तब परमप्रभुले मलाई 4 कारिगरहरू देखाउनु भयो। मैले सोधेँ, यिनीहरू के गर्नलाई आइरहेका छन्? तिनले जवाफ दिए,
एकैजना मानिसले पनि शिर खडा गर्न नसक्ने गरी यहुदालाई तितरबितर गर्ने सिङहरू यिनै हुन्। तर कारिगरहरू चाहिँ तिनीहरूलाई त्रासमा पार्न र यहुदा देशको विरुद्धमा त्यसका मानिसहरूलाई तितरबितर पार्ने जातिहरूको सिङहरूलाई फालिदिन आएका हुन्। जकरिया 2 अध्याय। नाप्ने डोरी लिएको मानिस। तब मैले माथि हेरेँ र मेरो अघि हातमा एउटा नाप्ने डोरी लिएका एकजना मानिस थिए। मैले सोधेँ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तिनले मलाई जवाफ दिए, यरुसलेम नाप्न, त्यसको चौडाइ र लम्बाइ कति रहेछ हेर्न जाँदैछु। तब मसित कुरा गरिरहने ती स्वर्गदूत गइहाले र अर्का स्वर्गदूत तिनलाई भेट्नलाई आए र तिनलाई भने, दगुरिएर त्यस जवान मानिसलाई भन्, मानिसहरू र पशुहरू सङ्ख्यामा ज्यादै भएको हुनाले यरुसलेम बिना पर्खालको सहर हुनेछ, अनि म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यसभित्रको महिमा म नै हुनेछु। आओ आओ, उत्तरको देशदेखि भागी आओ, परमप्रभु भन्नुहुन्छ, किनकि मैले तिमीहरूलाई आकाशका चारै बतासमा तितर-बितर पारेको छु, परमप्रभु भन्नुहुन्छ। आओ हे सियोन, उम्की आओ, तिमीहरू जो बेबिलोनकी छोरीसित बस्दछौ, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूको विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँका आँखाको नानीलाई छुन्छ। निश्चय नै म आफ्नो हात तिनीहरूको विरुद्धमा उठाउनेछु अनि तिनीहरूकै दासहरूले तिनीहरूलाई लुट्नेछन्। तब तिमीहरूले जान्नेछौ कि मलाई सर्वशक्तिमान परमप्रभुले पठाउनु भएको हो। हे सियोनकी छोरी, जोडसित कराऊ र खुसी हौ, किनकि म आउँदैछु र तिमीहरूको बीचमा बास गर्नेछु, परमप्रभु भन्नुहुन्छ। त्यस दिन धेरै जातिहरू परमप्रभुमा मिल्न आउनेछन् र मेरा प्रजा हुनेछन्। म तिमीहरूको बीचमा बास गर्नेछु र तिमीहरूले जान्नेछौ कि सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको छ। परमप्रभुले पवित्र देशमा यहुदालाई आफ्नै भाग गरी अधिकार गर्नुहुनेछ र यरुसलेमलाई फेरि चुन्नुहुनेछ। हे सारा मनुष्य जाति हो, परमप्रभुको सामु चुपचाप रहो, किनभने उहाँ आफ्नो पवित्र वासस्थानबाट निस्किजानु भएको छ। जकरिया 3 अध्याय। प्रधान पुजारीको निम्ति सफा लुगा। तब उहाँले प्रधान पुजारी यहोशुलाई परमप्रभुका दूतको सामुन्ने उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको मलाई देखाउनु भयो। परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरुसलेमलाई चुन्नुहुने परमप्रभुले तँलाई हकारुन्। के यो मानिस आगोबाट निकालिएको अगुल्टो होइन र? अब यहोशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिएका थिए। तब ती स्वर्गदूतले आफ्नो सामुन्ने उभिरहनेहरूलाई भने, त्यसको फोहोर लुगाहरू फुकालिदेऊ। तब तिनले यहोशूलाई भने, हेर, मैले तिम्रा पाप दूर गरिदिएँ र म तिमीलाई दामी दामी लुगा लगाइदिनेछु। तब मैले भने, तिनको शिरमा एउटा सफा फेटा लगाइदियो। यसैले तिनीहरूले तिनलाई एउटा सफा फेटा र लुगा लगाइदिए र परमप्रभुका स्वर्गदूत नजिक उभिरहेका थिए। तब परमप्रभुका स्वर्गदूतले यहोशूलाई यो कडा आज्ञा दिए, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यदि तँ मेरो मार्गमा हिँडिस् र तैँले मेरो आज्ञा पालन गरिस् भने तँ मेरो घरको जिम्मेवार र मेरो मन्दिरको हेरचाह गर्ने हुनेछस् र यी यहाँ उभिरहनेहरूका बीचमा म तँलाई एउटा स्थान दिनेछु। हे यहोशू प्रधान पुजारी र तेरो सामुन्ने बस्ने तेरा साथीहरू जो पछि हुने कुराका चिन्ह जस्ता छन्, यी कुरा सुन। हेर, म मेरो दास अर्थात् हाँगालाई ल्याउनेछु। यहोशूको सामु राखिएको ढुङ्गालाई हेर, त्यसमा 7वटा आँखा छन् र म त्यसमा लेखोट खोप्नेछु र एकै दिनमा यस देशको पाप हटाउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
त्यस दिन तिमीहरू हरेकले आफ्नो छिमेकीलाई दागको बोटमुनि र नेभाराको बोटमुनि बस्न निम्तो दिनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जकरिया 4 अध्याय। सुनौलो सामदान र 2 जैतुनका रुखहरू। जसरी कोही मानिसलाई निन्द्राबाट जगाइन्छ, तब मसित कुरा गर्ने ती स्वर्गदूतले आएर मलाई त्यसरी जगाए। तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाफ दिएँ, जम्मै सुनको एउटा सामदान म देख्दछु। त्यसको टुप्पोमा एउटा बटुको छ, त्यसमाथि 7वटा बत्ती छन् र टुप्पोमा भएको प्रत्येक बत्तीमा 7वटा नली गाँसिएका छन्। त्यसको छेउमा 2वटा जैतुनका रुखहरू, एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। तब मसित कुरा गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? तिनले जवाफ दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले जवाफ दिएँ, जान्दिनँ मेरा प्रभु। यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। हे शक्तिशाली पर्वत, त के होस् र? यरुबाबेलको सामुन्ने त मैदान हुनेछस्, अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष देऊन् भन्ने जय जयकारको साथ निकाल्नुहुनेछ। तब परमप्रभुको यो वचन म कहाँ आयो, यस मन्दिरको जग यरुबाबेलका हातले बसालेका छन्, त्यसैका हातले त्यो सिद्ध्याउने छन्। तब तैँले जान्नेछस् कि सर्वशक्तिमान परमप्रभुले मलाई पठाउनु भएको हो। साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरुबाबेलको हातमा तिनीहरूले साहुल देख्दा मानिसहरू रमाउने छन्। यी 7वटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छन्। तब मैले स्वर्गदूतलाई सोधेँ, यस सामदानको दाहिने र देब्रेपट्टि भएका यी 2 जैतुनका रुखहरू चाहिँ के हुन्? फेरि मैले तिनलाई सोधेँ, यी 2 जैतुनका हाँगा के हुन् जो ती 2 सुनका नलीहरूको छेउमा छन् र जसद्वारा सुनको तेल खनिन्छ? तिनले जवाफ दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले भने, म जान्दिनँ मेरा प्रभु। तब तिनले भने, यी 2 चाहिँ सारा पृथ्वीका परमप्रभुको सेवा गर्न अभिषेक भएकाहरू हुन्। जकरिया 5 अध्याय। उडिरहेको चर्मपत्रका मुठ्ठोको दर्शन। मैले फेरि हेरेँ र मेरो अघि उडिरहेको एउटा चर्मपत्रको मुठ्ठो थियो। तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाफ दिएँ, 9 मिटर लामो र 4.5 मिटर चौडा एउटा उडिरहेको चर्मपत्रको मुठ्ठो म देख्दछु। अनि तिनले मलाई भने, सारा देशमाथि पर्न लागेको यो श्राप हो, किनकि यसको एकापट्टि भनेअनुसार हरेक चोर निर्वासित हुनेछ र अर्कोपट्टि भनेअनुसार हरेक झुटो शपथ खाने निर्वासित हुनेछ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म श्राप पठाउनेछु र चोरको घरमा र मेरो नाउँमा झुटो शपथ खानेको घरमा त्यो पस्नेछ र त्यो घरभित्र रहनेछ। त्यसको काठपात र ढुङ्गा दुवै सर्वनाश गर्नेछ। टोकरीमा एउटा स्त्री। तब मसित कुरा गर्ने स्वर्गदूतले अघि आएर मलाई भने, त्यो के निस्केर आइरहेछ सो हेर। तब मैले सोधेँ, त्यो के हो? तब तिनले जवाफ दिए, त्यो एउटा नाप्ने टोकरी हो। तिनले भने, देशभरि भएका मानिसहरूको दुष्टता यही हो। तब सीमाको ढकना मास्तिर उठाइयो र एउटा स्त्री त्यस टोकरीभित्र बसिरहेकी देखेँ। अनि तिनले भने, दुष्टता यही हो। तब तिनले त्यस स्त्रीलाई टोकरीभित्र धकेलिदिए र सीमाको ढकनाले त्यसको मुख छोपिदिए। तब मैले आफ्नो आँखा उचालेर हेरेँ र 2 जना स्त्रीहरू आइरहेका देखेँ र तिनीहरूको पखेटामा बतास रहेछ। तिनीहरूका पखेटा सारसका पखेटा जस्तै रहेछन् र तिनीहरूले त्यो टोकरीलाई पृथ्वी र आकाशको बीचमा उचालेर लगे। तब मैले मसित कुरा गर्ने ती स्वर्गदूतलाई सोधेँ, यिनीहरूले यो टोकरी कहाँ लगिरहेछन्?
तिनले मलाई जवाफ दिए, बेबिलोनिया देशमा त्यसको निम्ति एउटा घर बनाउनलाई लगिरहेछन्। तब त्यो तयार हुन्छ, तब त्यो टोकरी त्यहाँ त्यसकै स्थानमा राखिनेछ। जकरिया 6 अध्याय। 4 रथहरू। फेरि मैले माथि हेरेँ र मेरो अघि 2 पर्वतहरूको बीचबाट 4वटा रथहरू आइरहेका देखेँ। ती पर्वतहरू कासाका थिए। पहिलो रथमा राता घोडाहरू, दोस्रो रथमा काला घोडाहरू, तेस्रो रथमा सेता घोडाहरू र चौथो रथमा पाङ्ग्रे घोडाहरू थिए। ती सबै बलिया थिए। मसित कुरा गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? ती स्वर्गदूतले जवाफ दिएर मलाई भने, यी स्वर्गका 4 आत्माहरू हुन् जो सारा संसारका परमप्रभुको सामुन्ने खडा भएर निस्किआएका छन्। काला घोडाहरू भएको रथ उत्तर देशतिर जान्छ, सेता घोडाहरू भएको रथ पश्चिमतिर जान्छ र पाङ्ग्रे घोडाहरू भएको रथ दक्षिणतिर जान्छ। जब ती बलिया घोडाहरू बाहिर निस्के, तिनीहरू चारैतिर जानलाई तम्सिरहेका थिए। तिनले भने, पृथ्वीका चारैतिर जाओ। तब तिनीहरू पृथ्वीका चारैतिर गए। तब तिनले कराएर मलाई भने, हेर, ती उत्तरको देशतिर लाग्नेहरूले मेरो आत्मालाई त्यहाँ आराम दिएका छन्। यहोशूको प्रकट। परमप्रभुको यो वचन म कहाँ आयो। बेबिलोनको निर्वासनबाट आएका हेल्दै, तोबियाह र यदायाहबाट भेटी लि त्यही दिन सपन्याको छोरो योसियाको घरमा जा। सुन र चाँदी लिएर एउटा मुकुट बना र त्यो यहोसादाकको छोरो प्रधान पुजारी यहोशूको शिरमा लगाइदे। त्यसलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, यो मानिस जसको नाउँ हागो हो, त्यो आफ्नो ठाउँमा बढ्नेछ र परमप्रभुको मन्दिर बनाउनेछ। त्यसले नै परमप्रभुको मन्दिर बनाउनेछ र त्यो महामहिमाले पहिराइनेछ र आफ्नो सिंहासनमा विराजमान भएर राज्य गर्नेछ र त्यो सिंहासनमा एकजना पुजारी हुनेछ अनि दुवैको बीचमा मिलाप हुनेछ। हेल्दै, तोबियाह, यदायाह र सपन्याको छोरो हेनलाई परमप्रभुको मन्दिरमा सम्झनाको निम्ति त्यो मुकुट दिइनेछ। जो टाढा टाढामा छन् ती आएर परमप्रभुको मन्दिर बनाउन सघाउनेछन् र सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो भनी तिमीहरूले जान्नेछौ। तिमीहरूले मन लगाएर परमप्रभु आफ्ना परमेश्वरको आज्ञा मान्यौ भनेदेखि सो हुनेछ। जकरिया 7 अध्याय। उपवास होइन, न्याय र कृपा। दारा राजाको 4थो वर्षमा किस्लेव महिना अर्थात् 9औं महिनाको 4थो दिनमा परमप्रभुको यो वचन जकरिया कहाँ आयो। बेथेलका मानिसहरूले सरेसेर र रेगेब, मेलेक र तिनीहरूको मानिसहरूलाई परमप्रभु कहाँ यसरी बिन्ती गर्न पठाएका थिए कि सर्वशक्तिमान परमप्रभुको भवनका पुजारीहरू र अगमवक्ताहरूलाई यसो भनेर सोधुन्, के अघि धेरै वर्षदेखि गर्दै आए झैँ 5औं महिनामा मैले बिलाप गर्नु र उपवास बस्नुपर्छ? अनि सर्वशक्तिमान परमप्रभुको वचन म कहाँ आयो। देशका सारा मानिसहरू र पुजारीहरूलाई यसो सोध, जब तिमीहरू यी 70 वर्षसम्म 5औं र 7औं महिनामा उपवास बस्थ्यौ र बिलाप गर्थ्यौ, तब के त्यो उपवास मेरै निम्ति गर्थ्यौ र? अनि जब तिमीहरू खान्थ्यौ र पिउँथ्यौ, तब के तिमीहरू आफ्नै निम्ति भोजन गर्दैनथ्यौ र? जब यरुसलेम र त्यसका चारैतिरको नगरहरूमा स्थिरता र फलिफाप थियो र नेगेव तथा पश्चिमको तराई स्थिर भएका थिए, तब कि अघिका अगमवक्ताहरूद्वारा घोषणा भएको परमप्रभुको वचन यही होइन र? अनि जकरिया कहाँ परमप्रभुको यो वचन फेरि आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, साँचो न्याय गर, एकले अर्कोलाई दया देखाओ र टिठ्याओ। विधवाहरू र टुहुरा टुहुरी, विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर।
आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। तर तिनीहरूले त ध्यान दिएर सुन्नलाई इन्कार गरे। हडी भएर तिनीहरूले आफ्नो पिठ फर्काए र आफ्नो कान थुने। सर्वशक्तिमान परमप्रभुले आफ्ना आत्माद्वारा अघिको अगमवक्ताहरूद्वारा दिनुभएको व्यवस्था र वचन तिनीहरूले सुन्न मानेनन् र आफ्नो हृदय चकमकको ढुङ्गा झैँ कडा बनाए। यसै कारण सर्वशक्तिमान परमप्रभु साह्रै रिसाउनु भयो। जसरी मैले बोलाउँदा तिनीहरूले सुनेनन्, त्यसरी नै तिनीहरूले बोलाउँदा म तिनीहरूको बिन्ती सुन्दिनँ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिनीहरूलाई विदेशी भएर बसेका जाति जातिहरूको बीचमा आधी बेरी झैँ मैले तितर-बितर पारेँ। तिनीहरूको देश निर्जन भयो, यतिसम्म कि त्यसमा कोही पनि आउन वा जान सकेन। यसरी तिनीहरूले त्यो सुन्दर देश उजाड पारे। जकरिया 8 अध्याय। परमप्रभुको यरुशलेमलाई आशिष दिने प्रतिज्ञा। फेरि सर्वशक्तिमान परमप्रभुको यो वचन म कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोनको निम्ति म साह्रै डाही भएको छु, म त्यसको निम्ति डाहले जलिरहेको छु। परमप्रभु यसो भन्नुहुन्छ, म फर्केर सियोनमा आउनेछु र यरुशलेममा बास गर्नेछु। तब यरुशलेम सत्यको सहर भनिनेछ र सर्वशक्तिमान परमप्रभुको पर्वत चाहिँ पवित्र पर्वत भनिनेछ। परमप्रभु यसो भन्नुहुन्छ, यरुशलेमका गल्लीहरूमा फेरि पुरा उमेर पुगेका पुरुष र स्त्रीहरू आफ्नो उमेरको कारण हातमा लौरो टेकेर बस्नेछन्। सहरका गल्लीहरू चाहिँ खेल्ने केटाकेटीहरूले भरिएका हुनेछन्। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यस बेला यी मानिसहरू मध्येबाट बचेकाहरूलाई त्यो कुरा अचम्मको लाग्ला। तर के त्यो मेरो नजरमा पनि अचम्मको होला त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, म मेरो प्रजालाई पूर्वको देश र पश्चिमको देशदेखि बचाउनेछु। म तिनीहरूलाई यरुशलेममा बस्नलाई ल्याउनेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर भएर तिनीहरूप्रति विश्वासी र धार्मिक हुनेछु। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू जसले अहिले ती अगमवक्ताहरूद्वारा भनेका वचनहरू सुन्दछौ, जो सर्वशक्तिमान परमप्रभुका भवनको जग बसाल्दा त्यहाँ थिए, तिमीहरूका हातहरू बलिय हौन् कि मन्दिरको निर्माण हुन सकोस्। त्यस समयभन्दा अघि मानिस र पशुको निम्ति ज्याला थिएन। शत्रुको कारण कुनै मानिस सुरक्षासहित आफ्नो काममा जान सक्दैन थियो, किनकि मैले सबै मानिसहरूलाई आफ्नो छिमेकीको विरुद्धमा खडा गरेको थिएँ। तर अब म यस प्रजाका बाँकी रहेकाहरूमाथि अघिका दिनमा जस्तै गर्ने छैन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, बिउ राम्ररी उब्जनेछ, दागको बोटले फल दिनेछ, जमिनले त्यसको अन्न उब्जाउनेछ र आकाशले शीत झार्नेछ। म यस प्रजाको बाँकी रहेका मानिसहरू यी सबै उत्तराधिकारको रूपमा दिनेछु। हे यहुदा र इजरायल हो, जसरी तिमीहरू जाति जातिहरूको बीचमा अभिशाप भएका थियौ, यसरी म तिमीहरूलाई बचाउनेछु र तिमीहरू आशिषको कारण हुनेछौ। न डराओ, तर तिमीहरूको हात बलिय हौन्। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, जसरी तिमीहरूको पिता पुर्खाले मलाई रिस उठाउँदा तिनीहरूलाई विपत्ति ल्याउने अटोट गरेथे र मैले पछुतो गरिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसरी नै अब यरुशलेमलाई र यहुदालाई फेरि भलाइ गर्न मैले निश्चय गरेको छु। तिमीहरू न डराओ, तिमीहरूले गर्नुपर्ने काम यिनै हुन्। एक अर्कासँग साँचो बोल्ने गर र आफ्नो न्यायालयमा सत्य र असल न्याय गर। आफ्नो छिमेकीको विरुद्धमा खराब षड्यन्त्र नगर र झुटो शपथ खान नरुचाओ। यी सबै कुरा म घृणा गर्दछु, परमप्रभु भन्नुहुन्छ।
फेरि सर्वशक्तिमान परमप्रभुको यो वचन म कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, चौथो, पाँचौँ, सातौँ र 10औँ महिनामा हुने उपवासहरू यहुदाको निम्ति रमाहाट, खुसीका समय र आनन्दका चाडहरू हुनेछन्। यसै कारण तिमीहरू सत्य र शान्ति रुचाओ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, धेरै सहरका बासिन्दाहरू र धेरै मानिसहरू अझै आउनेछन् र एउटा सहरका बासिन्दाहरू अर्को सहरमा यसो भन्दै जानेछन्, परमप्रभुलाई बिन्ती चढाउन तुरुन्तै जाउँ र सर्वशक्तिमान परमप्रभुलाई खोजौँ। म आफै पनि जानेछु। धेरै सामर्थी जातिहरू र मानिसहरू यरुसलेममा सर्वशक्तिमान परमप्रभुको खोजी गर्न र उहाँको निगाह प्राप्त गर्न आउनेछन्। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, ती दिनमा सबै जाति जातिबाट र सबै भाषा बोल्नेहरू मध्येबाट 10 जना मानिसले एउटा यहुदीलाई लुगाको छेउ समातेर यसो भन्नेछन्, हामी तपाईसितै जानेछौँ, किनभने हामीले सुनेका छौँ कि परमेश्वर तपाईसित हुनुहुन्छ। जकरिया 9 अध्याय। इजरायलका शत्रुहरूको न्याय। परमप्रभुको वचन हद्राक देशको विरुद्धमा छ र दमस्कसमा पनि पर्नेछ, किनभने मानिसहरू र इजरायलका सारा कुलहरूको आँखा परमप्रभुमाथि छन्। सिमानामा भएको हमातमाथि पनि र टुरोस र सिदोनमाथि पनि, यद्यपि तिनीहरू साह्रै निपुण छन्। टुरोसले आफ्नो निम्ति एउटा गढी बनाएको छ, त्यसले चाँदी, धुलो सरह र सुन गल्लीहरूको हिलो झैँ थुपारेको छ। तर परमप्रभुले त्यसको धन सम्पत्ति खोज्नुहुनेछ र त्यसको शक्ति समुद्रमा सर्वनाश गरिदिनुहुनेछ। अनि आगोले त्यो भस्म हुनेछ, अस्कलोनले त्यो देख्नेछ र डराउनेछ, गाजा पीडाले छटपटाउनेछ, एक्रोन पनि पीडामा पर्नेछ, किनकि त्यसको आशा सेलाएर जानेछ। गाजाबाट राजा नष्ट हुनेछ र अस्कलोनमा फेरि कोही बास गर्ने छैन। अस्दोदलाई विदेशीहरूले अधिकार गर्नेछन् र पलिस्तीहरूको अहङ्कार म नष्ट गरिदिनेछु। म तिनीहरूको मुखबाट रगत र तिनीहरूको दाँतबाट घिनलाग्दो कुरा निकालिदिनेछु। बाँकी रहेकाहरू परमेश्वरका हुनेछन् र यहुदामा ती कुलपति जस्तै हुनेछन्, अनि एक्रोन चाहिँ यबुसी जस्तै हुनेछ। आक्रमण गर्नेहरूबाट मेरो भवनको रक्षा गर्नलाई त्यसको चारैतिर म छाउनी बनाउनेछु। फेरि कुनै अत्याचारीले मेरो प्रजामाथि अतिक्रमण गर्ने छैन, किनभने अब म आफै रखवाली गरिरहनेछु। सियोनका राजाको आगमन। हे सियोनकी छोरी, खुब रमाऊ। हे यरुसलेमकी छोरी, जोडसित कराऊ। हेर, तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडोमाथि सवार भएर आउँदै हुनुहुन्छ। म इफ्राइमबाट रथहरू र यरुसलेमबाट जङ्गी घोडाहरू लैजानेछु र लडाइँको धनु भाँचिदिनेछु। उहाँले जाति जातिहरूलाई शान्तिको घोषणा गर्नुहुनेछ। उहाँको राज्य समुद्रदेखि समुद्रसम्म र युफ्रेटिस नदीदेखि पृथ्वीको अन्तसम्म हुनेछ। तँसित बाँधेको रगतको मेरो करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर आओ। तिमीहरूलाई दोबर दिनेछु भनी अब म तिमीहरूलाई घोषणा गर्दैछु। म यहुदालाई मेरो धनुलाई झैँ नुहाउनेछु र त्यसलाई इफ्राइमले भरिदिनेछु। हे सियोन, तेरा छोराहरूलाई म ग्रीकका छोराहरूका विरुद्धमा सुर्याउनेछु र म तँलाई वीर मानिसहरूको तरबार झैँ तुल्याउनेछु। परमप्रभु देखा पर्नुहुनेछ, अनि परमप्रभु तिनीहरू कहाँ देखा पर्नुहुनेछ र उहाँको काँड बिजुली झैँ चम्कनेछ। परमप्रभु परमेश्वरले तुरही फोक्नुहुनेछ र उहाँ दक्षिणका आँधीबेहरीमा भएर हिँड्दै जानुहुनेछ।
सर्वशक्तिमान परमप्रभुले तिनीहरूको रक्षा गर्नुहुनेछ। तिनीहरूले शत्रुलाई सर्वनाश पार्नेछन् र घुयत्रका ढुङ्गाहरूद्वारा तिनीहरूलाई पराजय गर्नेछन्। तिनीहरूले दाखमद्द पिउनेछन् र लागे झैँ गर्जनेछन्। तिनीहरू वेदीका कुना कुनामा छर्कने ठुलो बटुका भरिए झैँ हुनेछन्। त्यस दिन परमप्रभु तिनीहरूका परमेश्वरले तिनीहरूलाई बचाउनुहुनेछ, किनभने तिनीहरू उहाँका प्रजाको बगाल हुन्। मुकुटका रत्न झैँ तिनीहरू उहाँको देशमा चम्कनेछन्। तिनीहरू कति आकर्षक र सुन्दर हुनेछन्। अन्नले युवकहरूलाई र नयाँ दाखमद्दले युवतीहरूलाई हृष्टपुष्ट पार्नेछ। जकरिया 10 अध्याय। परमप्रभुले यहूदाको वास्ता गर्नुहुनेछ। वसन्त ऋतुको समयमा परमप्रभुसँग वर्षा माग। परमप्रभुले नै बादलहरू भएको आँधी बनाउनुहुन्छ। उहाँले मानिसहरूलाई पानीको झरी वर्षाइदिनुहुन्छ। हरेकलाई खेतमा बोट बिरुवा दिनुहुन्छ। मूर्तिहरू छलका कुरा बोल्छन् र मन्त्रतन्त्र गर्नेहरूले झुटा दर्शनहरू देख्छन् र झुटा सपनाहरू बताउँछन्। तिनीहरू व्यर्थमा सान्त्वना दिन्छन्। यसै कारण गोठालाको कमीले गर्दा अत्याचारमा परेका भेडा झैँ मानिसहरू बरालिन्छन्। मेरो रिस गोठालाहरूमाथि पर्छ। म अगुवाहरूलाई दण्ड दिनेछु, किनकि सर्वशक्तिमान परमप्रभुले आफ्नो बगाल यहूदाको घरानालाई हेरचाह गर्नुहुनेछ र तिनीहरूलाई लडाइँको अहङ्कारी घोडा झैँ बनाउनुहुनेछ। यहूदाबाट कुनै ढुङ्गो र त्यसबाट पालको किला, त्यसबाट लडाइँको धनु र त्यसैबाट हरेक शासक निस्कनेछन्। तिनीहरू साथसाथै लडाइँमा आफ्ना शत्रुहरूलाई गल्लीको हिलोमा कुल्सीमिल्सी गर्ने शक्तिशाली मानिस चाहिँ हुनेछन्, किनभने परमप्रभु तिनीहरूसँग हुनुहुनेछ। तिनीहरूले लडाइँ गर्नेछन् र घोडामा सवार हुनेहरूलाई पराजय गर्नेछन्। म यहूदाको घरानालाई बलियो पार्नेछु र योसेफको घरानालाई बचाउनेछु। म तिनीहरूको पुनर्स्थापन गर्नेछु, किनभने म तिनीहरूमाथि टिठ्याउनेछु। मैले तिनीहरूलाई इन्कार नगरे झैँ तिनीहरू हुनेछन्, किनभने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ र म तिनीहरूलाई उत्तर दिनेछु। इफ्राइमीहरू चाहिँ शक्तिशाली हुनेछन् र दाखमद्द खाएर खुसी भए चाहिँ तिनीहरूको हृदय हुनेछन्। तिनीहरूका छोराछोरीहरूले त्यो देखेर रमाट गर्नेछन्। तिनीहरूको हृदय परमप्रभुमा रमाउनेछन्। म तिनीहरूलाई इसाराले बोलाएर भित्र जम्मा गर्नेछु। म निश्चय नै मोल तिरेर तिनीहरूलाई छुट्याउनेछु। तिनीहरू अघि जस्तै सङ्ख्यामा धेरै हुनेछन्। मैले तिनीहरूलाई जाति जातिहरूको बीचमा तितर बितर पारे तापनि टाढा टाढा देशहरूमा तिनीहरूले मेरो सम्झना गर्नेछन्। तिनीहरू र तिनीहरूका छोराछोरीहरू बाँच्नेछन् र फर्कनेछन्। म तिनीहरूलाई मिश्र देशदेखि फर्काएर ल्याउनेछु र असुर देशबाट तिनीहरूलाई भेला गर्नेछु। तिनीहरूलाई गिलाद र लेबनान देशहरूमा ल्याउनेछु र तिनीहरूलाई त्यहाँ यथेष्ट ठाउँ हुँदैन। तिनीहरू दुःखको सागरबाट पार हुनेछन्। त्यसका छालहरू साम्य हुनेछन् र नील नदीका सबै गहिरा गहिरा ठाउँहरू सुक्दै जानेछन्। असुरको अहङ्कार झारिनेछ र मिश्रको रातदण्ड बितेर जानेछ। म तिनीहरूलाई परमप्रभुमा सामर्थ्य तुल्याउनेछु र तिनीहरू उहाँकै नाउँमा हिँडुल गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। जकरिया 11 अध्याय। इजरायलका दुष्ट गोठालाहरू। ए लेबनान, तेरा ढोकाहरू खोल, ताकि आगोले तेरा देवदारूहरूलाई भस्म पारोस्। ए सल्लोमको रुख, विलाप गर, किनकि देवदारू ढलेको छ र अग्ला र सुन्दर रुखहरू नष्ट भएका छन्। हे बसानका फलाटका रुखहरू हो, विलाप गर, किनभने घनघोर जङ्गल फाडिएको छ। गोठालाहरूको विलाप सुन,
तिनीहरूको सुन्दर खर्क नष्ट पारियो। सिंहको गर्जन सुन एर्दनको हरियो घारी नष्ट भएको छ। 2 गोठाला। परमप्रभु मेरा परमेश्वर यसो भन्नुहुन्छ, काटिने भेडा बाख्राहरूलाई चरा, ती किन्नेहरूले तिनलाई काटेर मार्छन् र सजाय नपाई जान्छन्। तिनलाई बेच्नेहरू भन्दछन्, परमप्रभुलाई प्रशंसा होस्, किनकि म धनी भएँ। तिनीहरूका आफ्नै गोठालाहरूले तिनलाई छोड्दैनन्, किनभने देशका मानिसहरूलाई म टिठ्याउने छैन। परमप्रभु भन्नुहुन्छ, म हरेकलाई त्यसकै छिमेकीको हातमा र त्यसकै राजाको हातमा सुम्पिदिनेछु। उनीहरूले देशलाई अत्याचार गर्नेछन् र उनीहरूको हातदेखि म तिनीहरूलाई छुटाउने छैन। यसैले काटिनलाई राखिएका भेडा बाख्राहरूको बगाललाई मैले चराएँ, विशेष गरी बगालका थिचोमिचोमा परेकाहरूलाई। अनि मैले आफ्नै निम्ति 2वटा लौरा लिएँ। एउटाको नाउँ मैले अनुग्रह राखेँ र अर्काको एकता। र मैले बगाललाई चराएँ। मैले 3वटा गोठालाहरूलाई 1 महिनामा हटाएँ। त्यस बगालले मलाई घृणा गर्यो र म तिनीहरूसँग वाक्क भएँ। मैले भने, म तिमीहरूको गोठालो हुने छैन। मर्नेहरू मरिरहुन्, नष्ट हुनेहरू नष्ट भइरहुन् र बाँचिरहने चाहिँ एउटाले अर्काको मासु खाउन्। तब मैले मेरो अनुग्रह नामक लौरो लिएँ र सबै जाति जातिहरूसित बाँधेको करार रद्द गरेर त्यो भाँचेँ। त्यो करार त्यही दिन रद्द भयो र यसरी बगालका दुखीहरूले जसले मलाई हेरिराखेका थिए तिनीहरूले त्यो त परमप्रभुको वचन रहेछ भनी जाने। तब मैले तिनीहरूलाई भने, तिमीहरूलाई असल लागे मलाई मेरो ज्याला देऊ, होइन भने राख। यसैले तिनीहरूले मलाई चाँदीका 30 टुक्रा दिए। परमप्रभुले मलाई भन्नुभयो, त्यो पैसा कुमालेलाई फ्याँकिदे। यो बहुमूल्य दाम जो तिनीहरूले मेरो निम्ति लगाए। तब मैले चाँदीका ती 30 टुक्रा लगेर परमप्रभुका भवनको भण्डारमा कुमालेको निम्ति फालिदिए। तब यहुदा र इजरायलका बीचमा दाजुभाइको नाता टुटाइदिनलाई मैले एकता नाउँ भएको अर्को लौरो भाँचेँ। तब परमप्रभुले मलाई भन्नुभयो, मूर्ख गोठालाको हतियार तैँले फेरि लि, किनभने म यस देशमा यस्तो एउटा गोठालो खडा गर्नेछु जसले हराएकाहरूलाई हेरचाह गर्ने छैन, न त छरपष्ट भएकाहरूलाई भेला गर्नेछ, न चोट लागेकाहरूलाई निको पार्नेछ, न त निरोगीहरूलाई चराउनेछ, तर त्यसले सारा भेडाका खुर च्यातेर तिनीहरूको मासु खानेछ। बगाल छोडेर जाने बेकामको गोठालालाई धिक्कार। त्यसको पाखुरा र दाहिने आँखालाई तरबारले हानोस्, त्यसको पाखुरा जम्मै सुकेर जाओस् र त्यसको दाहिने आँखा पुरा अन्धो होस्। जकरिया 12 अध्याय। एउटा ईश्वरवाणी। इजरायलको विषयमा परमप्रभुको वचन यही हो, आकाश फैलाउनु हुने, पृथ्वीको जग बसाल्नु हुने र मानिसको आत्मा त्यसभित्र रच्नु हुने परमप्रभु घोषणा गर्नुहुन्छ। हेर, म यरुसलेमलाई त्यसका चारैतिरका मानिसहरूको निम्ति धर्मराई दिने कचौरा तुल्याइदिनेछु। यरुसलेमको साथै यहुदा घेरामा पर्नेछ। त्यस दिन जब पृथ्वीका सबै जाति त्यसको विरुद्धमा जम्मा हुनेछन्, म यरुसलेमलाई सबै जातिहरूको निम्ति एउटा अटल चट्टान तुल्याइदिनेछु। त्यसलाई चलाउने सबैले साह्रै चोट पाउनेछन्। त्यस दिन म हरेक घोडालाई तर्साउनेछु र त्यसको सवारलाई पागल तुल्याइदिनेछु। परमप्रभु भन्नुहुन्छ, यहुदाको घरानामाथि म मेरो दृष्टि राख्नेछु, तर जाति जातिको हरेक घोडालाई म अन्धो तुल्याइदिनेछु। तब यहुदाका अगुवाहरूले आफ्नो हृदयमा यसो भन्नेछन्, यरुसलेमका मानिसहरू बलिया छन्, किनकि सर्वशक्तिमान परमप्रभु तिनीहरूका परमेश्वर हुनुहुन्छ। त्यस दिन
म यहुदाका अगुवाहरूलाई दाउराको थुप्रोमा आगोको मकल जस्तै र बिटाहरूको बीचमा जल्दो बल्दो राँको जस्तै तुल्याउनेछु। तिनीहरूले चारैतिरका दाहिने र देब्रे हाततिरका सबै मानिसहरूलाई भस्म पार्नेछन्, तर यरुसलेम आफ्नै स्थानमा कायम रहनेछ। परमप्रभुले यहुदाका वासस्थानहरूलाई पहिले बचाउनुहुनेछ र यसरी दाउदका घरानाको गौरव र यरुसलेमका बासिन्दाहरूको गौरव यहुदाको भन्दा बढ्ता नहोस्। त्यस दिन परमप्रभुले यरुसलेमका बासिन्दाहरूको रक्षा गर्नुहुनेछ अनि तिनीहरूमध्ये जो सबैभन्दा कमजोर छ त्यो दाउद झैँ हुनेछ र दाउदको घराना परमेश्वर झैँ र तिनीहरूको अघि अघि जाने परमप्रभुको स्वर्गदूत झैँ हुनेछ। त्यस दिन यरुसलेमको विरुद्धमा आउने सबै जाति जातिहरूलाई सर्वनाश गर्ने मेरो युक्ति हुनेछ। तिनीहरूले घोचेको जनको निम्ति शोक, अनि म दाउदको घराना र यरुसलेमको बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउनेछु। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका छन्, र जसरी एकमात्र छोराको लागि कोही शोक गर्दछ त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्। पहिले जन्मेको पुत्रको निम्ति गरे जस्तै शोक गर्नेछन्। मगिद्दोको बेसीमा हदद रिमोनको जस्तो ठुलो रुवाबासी भएको थियो, त्यस्तै ठुलो बिलाप त्यस दिन यरुसलेममा हुनेछ। देशभरि प्रत्येक घरानाले त्यसका पत्नीहरूले सहित अलग अलग्गै शोक गर्नेछन्। दाउदका घरानाकाहरू र तिनका पत्नीहरू, नातानका घरानाहरू र तिनका पत्नीहरू, लेवीका घरानाकाहरू र तिनका पत्नीहरू, सिमीका वंश र तिनका पत्नीहरू, बाँकी रहेका सबै वंशहरू र तिनका पत्नीहरू विलाप गर्नेछन्। जकरिया 13 अध्याय। पापबाट शुद्ध हुनु। त्यस दिन तिनीहरूको पाप र अशुद्धता सफा गर्नलाई दाउदको घराना र यरुसलेमका बासिन्दाहरूको निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म त्यस दिन देशबाट देवताहरूको नाउँ निशानै मेटिदिनेछु र तिनीहरूको सम्झना नै हुने छैन। अगमवक्ताहरू र अशुद्ध आत्मालाई पनि देशबाट म निकालिदिनेछु। अनि अझै कसैले अगमबाडी गर्यो भने त्यसलाई जन्माउने बुबा आमाले त्यसलाई भन्नेछन्, त मर्नै पर्छ, किनभने तैँले परमप्रभुको नाउँमा झुटो बोलेको छस्। त्यसले अगमबाडी गर्दा त्यसलाई जन्माउने बुबा आमाले त्यसलाई वारपार घोचिदिनेछन्। त्यस दिन हरेक अगमवक्ता आफ्नै अगमबाडीको दर्शनदेखि लजाउनेछ र धोका दिनलाई अगमवक्ताले लाउने रौँका लुगा त्यसले लाउने छैन। त्यसले भन्नेछ, म त अगमवक्ता होइन, तर किसान मात्र हुँ, किनकि जवान अवस्थादेखि नै जमिनबाट मेरो जीविका चलेको छ। कसैले त्यसलाई, तिम्रो शरीरमा भएका यी चोट चाहिँ के हुन् भनी सोधे भने त्यसले जवाफ दिनेछ, यी मेरा मित्रहरूको घरमा मैले पाएका चोटहरू हुन्। गोठालाहरूलाई प्रहार। ए तरबार, मेरो गोठालाको विरुद्धमा उठ, नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तितर बितर हुनेछन् र मेरो हात सानाहरूको विरुद्धमा म उठाउनेछु। परमप्रभु भन्नुहुन्छ, समस्त देशमा 2/3 मारिनेछन् र नष्ट हुनेछन्, तापनि 1/3 चाहिँ छोडिनेछन्। त्यस 1/3लाई म आगोमा ल्याउनेछु, चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछन् र म तिनीहरूलाई जवाफ दिनेछु। यिनीहरू मेरा प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन्, परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। जकरिया 14 अध्याय। परमप्रभु आउनुहुन्छ र राज्य गर्नुहुन्छ। परमप्रभुको एउटा यस्तो दिन आउँदैछ जब तिमीहरूबाट लुटिएको लुट तिमीहरूकै बीचमा बाँडिनेछ
म सबै जातिहरूलाई यरुसलेमको विरुद्ध लडाइँ गर्नलाई भेला गराउनेछु र यो सहर लिइनेछ र घरहरू लुटिनेछन् र स्त्रीहरूलाई बलात्कार गरिनेछ। सहरको आधा भाग निर्वासन गरिनेछ, तर बाँकी रहेका मानिसहरू चाहिँ सहरबाट अलग लगिने छैनन्। तब युद्धको दिनमा लडाइँ गरे झैँ परमप्रभु निस्केर ती जातिहरूसित लडाइँ गर्नुहुनेछ। त्यस दिन उहाँका खुट्टाले यरुसलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछन् अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा धाँधो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्सा बनिनेछ। आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुट्टिनेछन्। तिमीहरू मेरो पर्वतको खोल्साबाट भएर भाग्नेछौ, किनकि त्यो आसेलसम्म फैलनेछ। यहुदाका राजा उज्जियाहको पालोमा आएको भूकम्पमा मानिसहरू भागे झैँ तिमीहरू भाग्नेछौ। तब परमप्रभु मेरा परमेश्वर उहाँका सबै पवित्र जनहरूसँग आउनुहुनेछ। त्यस दिन न त उज्यालो हुनेछ, न ठन्डा हुनेछ, न तुसारो पर्नेछ। त्यस दिनमा रात हुने छैन। त्यो एउटा अनौठो दिन हुनेछ जो परमप्रभुले जान्नुहुन्छ। जब साँझ पर्छ तब उज्यालै रहनेछ। त्यस दिन यरुसलेमबाट जिउँदो पानी निस्केर आउनेछ। आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ। परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ। त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँकै नाउँ मात्र हुनेछ। गेबादेखि यरुसलेमको दक्षिण रिम्मोनसम्म सारा देश अरबा जस्तै हुनेछ, तर यरुसलेम चाहिँ अग्लो बनाइनेछ र बेन्यामिनको ढोकादेखि पहिलो ढोकाको ठाउँसम्म कुनै ढोकासम्म र हर्नेलोको बुर्जादेखि राजाको दागको कोलसम्म आफ्नै ठाउँमा रहनेछ। मानिसहरू त्यसमा बस्नेछन् र त्यो फेरि कहिले नाश गरिने छैन। यरुसलेम सुरक्षित रहनेछ। जति जातिहरूले यरुसलेमको विरुद्धमा लडाइँ गरे ती सबैलाई परमप्रभुले यस्तो महामारीद्वारा प्रहार गर्नुहुनेछ। तिनीहरू आफ्ना खुट्टामा खडा भएर उभिएकैमा तिनीहरूको मासु कुहिएर जानेछ। तिनीहरूको आँखा तिनीहरूकै खोपिल्टामा कुहिनेछन् र तिनीहरूको जिब्रा तिनीहरूका मुखैमा कुहिजानेछन्। त्यस दिन परमप्रभुद्वारा मानिसहरूमा ठुलो त्रास आइलाग्नेछ। तिनीहरू हरेकले अर्काको हात समात्नेछ र एउटाले अर्कोलाई आक्रमण गर्नेछ। यहुदाले पनि यरुसलेममा लडाइँ गर्नेछ। सबै वरपरका जातिहरूको धन सम्पत्ति जम्मा गरिनेछ। सुन, चाँदी, लुगाफाटाहरू ठुलो परिमाणमा बटुलिनेछ। घोडाहरू, खच्चरहरू, ऊँटहरू, गधाहरू र ती छाउनीहरूमा भएका जम्मै पशुहरूलाई पनि यही किसिमको रूढीले मार्नेछ। तब यरुसलेमलाई आक्रमण गर्ने जातिहरूमा जति बाँचेका हुन्छन् तिनीहरू वर्षेनी सर्वशक्तिमान परमप्रभुको महाराजालाई दण्डवत गर्न र छाप्रोबासको चाड मान्नलाई यरुसलेममा जानेछन्। सर्वशक्तिमान परमप्रभु महाराजालाई दण्डवत गर्न पृथ्वीका सबै परिवारमध्येका जो जाँदैनन् तिनीहरूको निम्ति पानी पर्ने छैन। मिश्र देशका मानिसहरू त्यहाँ गएनन् भने तिनीहरूको निम्ति पानी पर्ने छैन। परमप्रभुले तिनीहरूमाथि पनि त्यही रूढी ल्याउनुहुनेछ जुन रूढी छाप्रोबासको चाड नमान्नेमाथि परमप्रभुले प्रहार गर्नुहुन्छ। मिश्र देशमाथि र छाप्रोबासको चाड मान्नलाई नजाने सबै जातिहरूमाथि पनि त्यही दण्ड पर्नेछ। त्यस दिन घोडाहरूका घन्टीहरूमा पनि परमप्रभुको निम्ति पवित्र भनी खोपिएको हुनेछ र परमप्रभुका भवनका भाँडाहरू वेदीको सामुन्ने भएका पवित्र कचौराहरू जस्तै हुनेछन्। यरुसलेममा र यहुदामा भएका हरेक भाँडा सर्वशक्तिमान परमप्रभुको निम्ति पवित्र ठहरिनेछ र बलिदान चढाउने सबै मानिसहरू आएर कुनै कुनै भाँडा लिएर तिनमा नै पकाउनेछन्। अनि त्यस दिन सर्वशक्तिमान परमप्रभुको भवनमा फेरि कहिल्यै एउटै कनानी पनि हुने छैन। आमेन।